संविधान प्रति पूर्ण वफादार रहँदै प्रदेश नीति तथा योजना आयोगको उपाध्यक्ष पदको कामकाज प्रचलित कानूनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई ईमानदारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानूनको पालना गर्दा बाहेक अरु अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन आयोगका उपाध्यक्ष र सदस्यले चाहिँ गति लिएर राम्रो काम गर्नेछ भन्ने आशा गरेछु भन्नुभयो। मलाई पनि त्यही लागेको छ। अहिले प्रदेश सरकार गठन भएको 3 वर्ष पछि बल्ल आएर यो प्रदेशको चाहिँ योजना आयोग गठन भएको छ। यदि सुरुमै गठन भएको भए अरू प्रदेशको जस्तो गठन भइसकेको भए अहिलेसम्म प्रमुख सचिवज्यूले भने जस्तो पञ्चवर्षीय योजनाहरू यहाँको समग्र यो प्रदेशको खाका मानचित्र तयार गरेर सोही अनुसारका विभिन्न योजनाहरू तयार भइसक्थे र एक किसिमले समग्र सुदूरपश्चिमको योजना एउटा योजनाबद्ध तरिकाले विकास निर्माण कार्यक्रमहरू अगाडि बढ्थे तर भएन। जे होस् अहिलेको यो एउटा चुनौतीपूर्ण अवस्थामा अहिले राजनीतिमा आएको जुन किसिमको चाहिने विडम्बनापूर्वक जुन किसिमको उथलपुथल आएको त्यसको बिचमा हामीले यहाँ गठन हामी आज नियुक्ति भएका छौँ। त्यसो भए हुनाले तैपनि विभिन्न परिस्थिति जस्तो जिरो लेभलबाट भन्नाले सचिवालयको कार्यालय छैन, जनशक्ति छैन, स्रोत साधनहरू छैन, यो यस्ता किसिमका अफिसहरू मैले धेरै ठाउँमा आफैले पनि चाहिने सिर्जना गरेर खडा गरेर स्थापित गरेको मान्छे पनि हो। म नेपाल सरकारको कर्मचारी हुँदाखेरि करिब करिब अब यहाँहरूलाई जानकारी सबैले थाहै छ, भवनको भाडामा लिँदाखेरि यसको टाइम लाग्छ, कर्मचारीहरू सरुवागार ल्याउनलाई जाने धेरै गाह्रो छ, प्रदेशमा चाहिँ सबै मन्त्रालय फुलफिल छैन होला जस्तो लाग्छ, सबै आउन सक्दैन, त्यो समस्या होला। अब हामीलाई कर्मचारी पनि जनरल अरू प्रशासन कर्मचारी जस्तो कर्मचारीले हामीलाई यो त्यति हुँदैन, हामीलाई योजनामा काम गरेको विशेष योग्यता हासिल गरेको जनशक्ति नै चाहिन्छ यसमा। यो किनभने विशेष किसिमको विशेष प्राविधिक काम हो यो योजना कार्यालयको। त्यसो भएको हुनाले यो एउटा चुनौती छँदैछ भने अर्को चुनौती भनेको हामीले अब यो योजना आयोग गठन भइसकेपछि अर्थ मन्त्रालयले भन्नसक्छ कि अब हामी उसै योजना आयोगले काम गरोस् भनेर आफ्नो काम स्टप गरेको खण्डमा चैत्रको महिनामा देखि नै योजनाहरूका कामहरू थालनी हुन गइरहेको हुन्छ। हामी यहाँ भवन खोज्दैछौँ, कार्यालयमा चाहिने कर्मचारी व्यवस्थापन गर्दैछौँ, त्यहाँ चाहिने व्यवस्थापन गर्नुपर्ने विभिन्न किसिमका नेटवर्कका कामहरू, रेकर्डका कामहरू, त्यसलाई चाहिने आधार मानेर हामीले गर्नुपर्ने हुन्छ। जहाँ त्यहाँ काम गर्यो त्यसलाई बेस मानेर काम गर्नुपर्ने हुन्छ। त्यसो भए उनीहरूले यहाँ
आर्थिक मामिला मंत्रालय आर्थिक मामिला तथा योजना मंत्रालय का सचिवज्यू अथवा त्यहाँको प्रतिनिधि आउनु भएको छ। उहाँहरूबाट यो सन्दर्भमा धेरै महत्त्वपूर्ण सहयोग हुने गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अब शपथ ग्रहणमा पाल्नुभएका सम्पूर्ण महानुभावहरू, कर्मचारी साथीहरू र हाम्रो प्रमुख मुख्यमन्त्रीज्यू र प्रमुख सचिवज्यूको अगाडि म के भन्न चाहन्छु भने, यो गठन आदेशमा तोकिएका जुन कामहरू छन्, उपाध्यक्षले गर्नुपर्ने काम, कर्तव्य र अधिकारहरू, र साथै सदस्यको तर्फबाट पनि मलाई भन्ने यहाँ मुख्यमन्त्रीज्यूबाट आदेश भएको हुनाले उहाँहरूले गर्नुपर्ने काम, कर्तव्य र अधिकार हामी गठन आदेश भएको जुन प्रावधान छ, हामीले तोकिएको जुन कार्यक्षेत्र मा चाहिँ हामी प्रभावी रूपले हामी जिम्मेवारी लिएर काम गर्नेछौँ भन्ने प्रतिबद्ध जाहेर गर्न चाहन्छु। समग्र सुदूरपश्चिमको अहिलेको अवस्था, समृद्ध सुदूरपश्चिमको मानचित्र तयार गरेर सो अनुसारका सुदूरपश्चिमको अर्थ यो परनिर्भरतामा रहेको, जस्तो परनिर्भरता भन्नाले यहाँको जनशक्ति, यहाँको चाहिने अर्थतन्त्र भनेको इन्डियामा आश्रित छ, रोजगारको दृष्टिकोणले, व्यापारको दृष्टिकोणले, त्यस्तो चाहिँ परनिर्भरता रहेको चाहिँ अर्थलाई आत्मनिर्भर बनाउनको लागि यो क्षेत्रमा, यो सुदूरपश्चिम प्रदेशमा भएको पुँजी स्रोत साधन र पर्यटक साधनलाई प्रयोग गरेर, उचित प्रयोग गर्दै पर्यटकीय क्षेत्रको विकास, कृषिको, स्वास्थ्य, उद्योग क्षेत्रको विकासको लागि विशेष योजना तर्जमा बनाउने जोड गर्नेछु भन्ने यहाँप्रति हाम्रो मुख्यमन्त्रीज्यूप्रति म दृढता, आफ्नो आत्मविश्वास दिलाउन चाहन्छु। 15 योजनाको लक्ष्य र सुदूरपश्चिम निर्माणको लागि प्रदेश सरकारले लिएका लक्ष्य बमोजिमका सञ्चालित कार्यक्रमहरू र योजना अनुगमन मूल्याङ्कन गरी प्राप्त सूचनाको आधारमा सरकारलाई आवश्यक पर्ने सल्लाह सुझाव दिने काम गरिनेछ र विकास कार्यक्रम नीति योजना तर्जुमा गर्दा महत्त्वाकाङ्क्षी योजनाहरू तर्जुमा नगरी दीर्घकालीन योजनाहरू हुन सक्छन् तर अल्पकालीन योजनाहरू यो महत्त्वाकाङ्क्षीको आधारले नगरेर पुँजी र स्रोत र साधनले भ्याउने र जनमुखी त्यसबाट प्रतिफल आउने खालका योजनाहरू छनौट गर्नेतर्फ विशेष ध्यान दिने र सरकारलाई सुझाव सल्लाह दिने म प्रतिबद्ध जाहेर गर्न चाहन्छु। योजना तर्जुमा गर्दा कुनै भेगीय, क्षेत्रीय, जातीय तर प्रेसरका आधारमा नगरेर नितान्त आवश्यकता र प्रतिफलमुखी समग्र सुदूरपश्चिम अनुहार परिवर्तन गर्ने खालका योजना तर्जुमा गर्नेतर्फ जोड दिने मेरो आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु र साथै सञ्चालित आयोजना जो अहिले प्रदेश सरकारले सञ्चालित गरेका आयोजनाहरूको कस्तो के कस्तो अवस्था, विशेष त्यसमा अनुगमन र अनुगमन प्रभावी कार्यकालले तुल्याउने विचार राखेको छु। किनभने हामी कार्यक्रम अगाडि सफलताको काम छ र हामी जहाँबाट जसरी सुरु गरे पनि हाम्रो लक्ष्य भनेको सुदूरपश्चिमको समग्र विकास गर्ने र त्यो एउटा सिस्टममा विकास गर्ने नै बनाउनु पर्ने हुन्छ र अहिलेसम्मका हाम्रा विकासका प्रणालीहरू, विकास गर्ने तौर तरिकाहरू र विकासलाई अगाडि बढाउने जुन प्रकारका कामहरू जसरी भइरहेका छन् त्योभन्दा फरक तरिकाले हामीले काम गर्नुपर्ने अहिलेको आवश्यकता पनि हो, जनताको माग पनि हो। किनभने हामी सबैलाई थाहा छ हाम्रा मागहरू यति धेरै आउँछन् तर हामीसँग आर्थिक स्रोत कम भयो भने सुरुवात त हामी गराउँछौँ तर त्यसको अन्त्यतिर हामी जान सक्दैनौँ। एउटा प्लानिङमा हामीले योजना बनाएर अगाडि बढ्न सक्ने परिस्थिति अलिक कम हुन्छ, त्यस कारणले मुख्य कुरा यतापट्टि हामीले जोड गर्नुपर्ने हुन्छ। हामी प्रदेशको संरचना तयार गर्दै जाने क्रममा सबै कुरा जिरोबाट नै सुरु गरेको हुनाले पनि मलाई लाग्छ आर्थिक मामला तथा योजना मन्त्रालय योभन्दा पहिले योजनाको सम्पूर्ण काम आर्थिक मामला मन्त्रालयले हेर्ने भएको हुनाले त्यसले आफ्ना कामहरू बढाइ पनि राखेको छ, सुरुवात गरी पनि राखेको छ। अब कार्यालय व्यवस्थापनका कुराहरू, अरू चिजका व्यवस्थापनका कुराहरू नयाँ हुन सक्छन् तर काम गर्ने कुराहरू नयाँ छैन, त्यसमा थप्दै हामीले अगाडि बढ्दै जाने कुरा नै हुन्छ र मलाई लाग्छ जुन हामीले नियुक्ति गर्नुभएका जो व्यक्तिहरू हुनुहुन्छ यसमा उहाँ सफल हुनुहुन्छ र गर्न सकिन्छ र गर्नुपर्छ र हामीले अलिक छिटो काम गर्नुपर्छ, फरक यति मात्रै हो।
र एकजना सदस्य को नियुक्ति बाकी कई दिन भित्र हम तेल नियुक्ति करें इसलिए काम अगड़ी बढ़ने कुछ नहीं रहता र इसमें हमें दुई तीनवटा कुछ में मात्र ध्यान दियौं भने हमें धेरे चीज कर सकता एउटा कुरा तो हमीसंग रहेको प्राकृतिक स्रोत जो हम सुदूरपश्चिम में त्यसको केही हामीले अध्ययनका कुराहरू त्यसलाई अलि व्यवस्थित रूपबाट के छ त हामीसँग साँच्चै हामीले चार पाँचवटा कुरालाई विगतदेखि सरकारले जोड दिँदै आएको छ सरकारको एउटा प्रष्ट नीति नै के छ भने हामी कृषि पर्यटन जलस्रोत र जडीबुटी यी चारवटा कुरामा हामीले बढी ध्यान दिइरहेका छौँ त्यो भनेको के हो भने भौतिक संरचनाको निर्माण गर्ने कुरा सडक निर्माण गर्ने कुरा खानेपानी को व्यवस्थापन करने कुरा स्कूल स्वास्थ्य शिक्षा का कुरा यी एउटा कुरा हो तर आय आर्जन सहित जनतालाई त्यहाँ जोड्ने कुरा भनेको यी कुराहरुमा हामीले जोड दिइरहेका छौं र प्रदेश सरकार त्यसरी अगाडि बढिरहेको हुनाले त्यसमा विधिवत रूपबाट र प्लानिङ अनुसार नै काम गर्नुपर्ने देखिन्छ र यसमा हाम्रो योजना आयोगले त्यतापट्टि एउटा अगाडि बढ्नुपर्ने छ एउटा कुरा दोस्रो कुरा योजनाहरू दुई प्रकारले हामीले अहिलेसम्म लगाइराखेका हुन्छौँ अहिलेसम्मको प्रथा भनेको हाम्रो आफ्नो तरिकाको छ योजना माग गर्ने र अथवा त्यसलाई कार्यान्वयन गर्ने तर दुईवटा तरिकाले हामीले काम गर्नुपर्ने हुन्छ एउटा आवश्यकताको आधारमा योजना निर्माण गर्ने कुरा एउटा आम जनताको मागको आधारमा योजना निर्माण गर्ने कुरा र अहिलेसम्मको हाम्रो सबैको अब समग्र हाम्रो यो सिस्टममा नै के प्रथा छ भने पहुँच भन्छन् अलिकता नजिकताको आधारमा योजना हुन्छन् त्यसलाई हामीले अब रोकी प्रदेश सरकारले त त्यसलाई कम गर्दै गएको छ र त्यो अनुसार नै हामी अगाडि बढ्छौँ बढ्नुपर्ने हुन्छ र यो सँगसँगै अर्को कुरा अनुगमन प्रणालीहरू जुन अलिकता हाम्रो कहिलेकाहीँ कम भएको हुन्छ यसले प्रदेश सरकारले त्यो गरिराखेको छ र यसलाई अलिक प्रभावकारी बनाएर हामीले तोकेको रकमलाई त्यसबाट आउने परिणामलाई ध्यान दिने कुरामा हामी सबैले ध्यान दिनुपर्ने जरुरी हुन्छ र त्यो अनुसार हामी विगतदेखि पनि गइरहेका छौँ दुई तीन वर्ष ढाई वर्षमा धेरै चिज हुन्छ भन्ने कुरा नहुन सक्छ नयाँ संरचना भएको कारणले पनि तर अब हामीले यसैमा टेकेर अगाडि बढ्ने कुरा र यसलाई प्रभावकारी बनाउनको लागि आयोगले काम गर्नुपर्ने आवश्यक छ र त्यो आधारमा आयोगले काम पनि गर्छ विगतका कुराहरूलाई निरन्तरता दिँदै त्यसलाई अझ प्रभावकारी र अझ वैज्ञानिक बनाएर अगाडि बढ्ने कुरा नै मुख्य कुरा हो र त्यसलाई नै हामीले ध्यान दिनुपर्छ त्यसरी जान सकिन्छ र जानुपर्छ र छिटो